तपाईहरुलाई केही कुरा बताउन गइरहेको छु। विदेशमा ड्राइभिङ कसरी गरिन्छ यस सम्बन्धी बारेमा तपाईहरुलाई केही ज्ञान केही नलेजहरु म दिन गइरहेको छु। विदेशमा तपाईहरुको ड्राइभिङ गर्ने द सिस्टम अलि फरक हुन्छ। नेपालमा तपाईको राइट साइडमा ड्राइभिङ यो तपाईको यो देख्नु भएको यो विदेशमा लेफ्ट साइडमा छ। यो लेफ्ट साइडमा छ तर नेपालमा के हुन्छ राइट साइडमा हुन्छ। सो तपाईहरुले यदि विदेशमा ड्राइभिङ गर्न आउँदै हुनुहुन्छ भने ड्राइभिङ पेसामा आउँदै हुनुहुन्छ भने तपाईहरु लेफ्ट साइडमा बसेर तपाईहरुले ड्राइभिङ गर्नुपर्ने हुन्छ। एकदम सजिलो छ। तपाईहरुको यहाँको अटो कार हुन्छ। तपाईहरुले गियर चेन्ज नेपालमा चाहिँ गियर चेन्ज गर्ने 1 मा लगाउनु 2 मा लगाउनु पर्ने त्यस्तो केही छैन। त्यस्तो सिस्टम पनि हुन्छ तर प्राय यहाँ तपाईको सबै अटोवाला गाडी हुन्छ। ओके, म आज तपाईहरुलाई सिकाउन गइरहेको छु। यो मेरो जुन गाडी छ यो अहिले 4 गाडी हो र यो चाबी भयो यो। ओके, तपाईलाई म देखाउन गइरहेको छु। यो पार्किङ। ओके, यो अहिले म यो गाडी स्टपमा छ, रोकिएको अवस्थामा छ। यो पार्किङ हो। यो रिभर्स तपाईको ब्याक यहाँ लग्यो भने ब्याक हुन्छ। ओके, यो न्युटनमा हुन्छ यो गाडी। यो ड्राइभमा। ओके, यो ड्राइभ गर्ने यो गाडी हिँड्ने हुन्छ। यो पनि सेम र यो सेम हुन्छ। ओके, सो ओके, नाउ म अब तपाईलाई गाडी स्टार्ट गर्न गइरहेको छु। ओके, यसको यहाँ छ। यो भयो चाबी हैन। र एउटा कुरा तपाईको गाडी स्टार्ट गर्नुभन्दा एउटा अर्को कुरा तपाईलाई म के देखाउन गइरहेको छु भने यहाँ छ यो ब्रेक हो। यो ब्रेक हो। ओके, यो एक्सिलेटर हो। यो एक्सिलेटर हैन। यहाँ अटो गाडीमा सबमा यो दुईटा मात्रै हुन्छ। यो ब्रेक हैन, यो एक्सिलेटर। ओके, त्यसो भएपछि म अब गाडी स्टार्ट गर्न गइरहेको छु। ओके, यो गाडी स्टार्ट भयो हैन। गाडी स्टार्ट भएपछि तपाईको अब म के गर्छु भने म तपाईहरुलाई सिकाउन चाहन्छु। ब्रेक पुश गर्ने, ब्रेक पुश चक्ने पार्किङमा यहाँ यो गर्यो भने तपाईको ब्रेक पुश गरेर मात्रै यो मुभ हुन्छ। विदाउट ब्रेक नचाटिकन यो हुँदैन। यो गर्ने तपाईको यहाँ यो रिभर्स यो ब्याक जान्छ। ओके, यहाँ गरे यो न्युट्रल भइगयो हैन। अनि यो डीमा यसरी लग्यो भने यो हिँड्छ। यसरी हिँड्छ। ओके, अनि फेरि रिभर्समा लाने गाडी रिभर्समा लाने ब्याक हुन्छ। गाडी रोक्दाखेरि गाडी रोक्नु पर्यो भने यहाँ लाने छ। बस यस्तै बन्द। ओके, सजिलो छ यो। धेरै कुनै साह्रो काम छैन। एकदम सजिलो छ यहाँ ड्राइभ गर्न। मात्र यति हो कि नेपालमा चलाइरहेको तपाईको यदि नेपालमा तपाईहरुले लेफ्ट साइडमा राइट साइडमा चलाइरहनुहुन्छ भने यहाँ विदेशमा तपाईको लेफ्ट साइडमा, नेपालमा राइट साइडमा बसेर तपाई चलाउनुहुन्छ भने विदेशमा लेफ्ट साइडमा बसेर चलाउनु पर्ने हुन्छ। हस् त, फेरि नेक्स्ट भिडियोमा म तपाईहरुसँग भेट्ने बाचा गर्दै आजलाई यो सानो भिडियो म यही समाप्त गर्न गर्छु। धन्यवाद।